विराजे सुगंध की जय सच्चिदानंद जी नव पूजन की जय पूर्ण ब्रह्म जी नव पूजन की जय फेर फेर मूल सर्व चित्त मिली जय जो कोई वासना न घरा मूल सर्व से न कार्य न जरा नहीं कोई सुख न रे समान अंगनाथ कोटि वेर कुर्बान अंगनाथ कोटि वेर कुर्बान सच्चिदानंद पार ब्रह्म की जय धाम के धनी की जय। हम सब को 1 घंटा का समय ब्रह्म ज्ञान चर्चा कथा को आनंद लेने श्रवण करने प्रणाम। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, सच्चिदानंद पार ब्रह्म की, अखंड परम धाम की। दये प्रदक्षिणा अति घणी, करूं दंडवत प्रणाम। सहु साथ ना मनोरथ पूरजो, मारा धणी श्रीधाम। मन ना मनोरथ पूरन की धाम, मारा अनेक बार। वारने जाए श्री इंद्रावती, मारा आत्म ना आधार, मारा आत्म ना आधार। वेदाहमेतं पुरुषं महान्तं, आदित्यवर्ण तमस परस्तात्, तमेव विदित्वा मृत्युमेति, नान्यपन्था विदिते अनाय, नान्यपन्था विदिते अनाय। बोलिए सच्चिदानंद पार ब्रह्म की। सुख मुनि बानी बोल्या वेदांत, सोई न क्यों समझी जाए। होसी प्रगट प्रकाश निज बुध का, सो महामत देसी बताए। भाई रे ब्रह्म ज्ञानी ब्रह्म देख लाओ, भाई रे ब्रह्म ज्ञानी ब्रह्म देख लाओ। तुम सकल में साई देखा, तुम सकल में साई देखा। भाई रे ब्रह्म ज्ञानी। प्रणाम जी सुंदर सर जी। साक्षात प्राण का प्रीतम अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद श्री राज जी महाराज, श्री प्राणनाथ जी महाराज, उपस्थित अक्षरातीत धाम धनी श्री राज जी महाराज सच्चिदानंद पार ब्रह्म का अभिन्न अंग आत्मारो सभी सद्धर्मानुरागी भक्तजन समुदाय, सज्जन वृंद, हामी मानव तन लिएर यस संसारमा आएका छौं। हाम्रो यो मानव जीवनमा अनेकौं यस्ता क्षण र अवसरहरू आउने गर्दछन्। ती अवसरहरू हाम्रा सुखद जीवनका लागि एकदम रहस्यमय बनेर आउने गर्दछन्। ती अवसरहरूलाई चिनेर यदि हामीले
आफ्नो जीवनलाई सदुपयोग गर्ने चेष्टा गर्यौं भनेदेखि निश्चय नै हाम्रो मानव जीवन सफल हुने गर्दछ। यदि ती अवसर हामीले गुमायौं भनेदेखि पुनः दोबारा ती वस्तुहरू फर्केर आउने गर्दैनन्। अवसर एकपल्ट आउँदछ, जान्यौं र चिन्यौं भनेदेखि हामी तपाईले त्यो अवसर आफ्नो हातमा राख्ने हो। यदि जान्यौं न भनेदेखि हातबाट छुटेर जानेछ। संसार नै सबै थोक होइन रहेछ, यो हामी सबैलाई थाहा छ। संसारका नाता ताता बन्धु बान्धव यी सबै क्षणिक हुन् भन्ने नाटक हो भन्ने कुरो पनि हामी तपाईलाई जब थाहा भयो। संसारको धन दौलत असत्य हो, शरीर रहिन्जाल आफूलाई त्यो साधनले साथ दिन्छ। शरीर पश्चात जब शरीर छोड्दछ तब हामीलाई ती कुनै पनि वस्तुले साथ दिँदैनन् भन्ने कुरा पनि हामी तपाईलाई थाहा हुँदैछ। यी सामान्य कुरा भए। शरीर यस नश्वर देहले संसारलाई छोडे पश्चात हामी भित्र रहने वाला जुन एउटा प्राणवायु छ, जसलाई चेतना भनिन्छ, जसलाई जीव भनिन्छ, अब त्यसले जाने ठाउँ कहाँ हो? यो यदि हामीले यो शरीर छँदै विचार्यौं भने त मानव जीवन पाउँदैमा विचार्यौं भने त कतै न कतै त्यो प्रेम लक्षण भक्तिको मार्ग रोज्ने गर्दछौं। यदि विचार्यौं न भनेदेखि हामी तपाईले प्रेम मार्गबाट आफूलाई अलग्याएर संसारका अनेकौं नर्कमय दुनियाँमा जुन नर्कका खाडलहरू छन्, दुःखदायी पीडादायी खाडलहरू छन्, ती खाडलमा पर्ने चेष्टा हामी गर्दछौं। 84 लाख योनिमा कुनै पनि 84 लाख योनिमा जुन जुन जति जति जे प्रकारका शरीर पायौं, ती कुनै पनि शरीरमा हामी तपाईले परमात्माको भजन भक्ति रूपी अनमोल खजाना त पायौं। मनुष्य जीवन एउटा यस्तो जीवन रहेछ जहाँ चाहिँ उसले यस शरीरलाई एउटा माध्यम बनाएर यस भित्रको जीवलाई, चेतनालाई परमात्मासम्म पुर्याउने, परमात्माको चरण कमलसम्म पुर्याउने माध्यम बनाएर चाहिँ यस संसारबाट विदा हुनुपर्ने। यदि त्यो जीवले परब्रह्म परमात्माको सानिध्यता पाउने लक्ष्य राख्यो भनेदेखि निश्चय संसार भवसागरबाट ऊ पार हुनेछ। र यो अवसर बार बार आउँदैन, मनुष्य जीवन बार बार पाइन्न। किनभनेदेखि 84 लाख योनिमा अनेकौं यस्ता योनि छन् जहाँ चाहिँ हामीले कहिले कुकुर बन्यौं, बिराला बन्यौं, गधा बन्यौं, गाई गोरु भैँसी बाख्रा भेडा कुखुरा के बन्यौं बन्यौं। सबैमा त्यहाँ आमा बाउ बनायौं, सबैमा छोराछोरी बनायौं। तर मनुष्य जीवनमा जुन विवेक छ, आमा बाउले छोराछोरी गर्नुपर्ने, छोराछोरी माथि गर्नुपर्ने कर्तव्यको जुन बोध हुन्छ, त्यो बोध त त्यहाँ हुँदैन। मनुष्य जीवनमा परमात्माको भक्ति गर्नुपर्छ भन्ने बोध जुन मनुष्य जीवनमा हुन्छ, त्यो अन्य जीवनमा हुँदो रहेछ। कतिवटा जुनी पार गरेर आयौं। 84 मध्येमा मनुष्य जीवनलाई एक साइड राखौं, अरु जति पनि जुनीहरू प्राप्त गर्यौं, कुनै न कुनै जुनीमा परमात्माको भक्ति गर्यौं होला त मनुष्य जीवन छोडेर। अहिले हेर्नुहोस्, विचार गर्नुहोस्, हर एक जनावरलाई हेर्नुहोस्, कुनैले भक्ति गर्दछ, परमात्माको नाम संकीर्तन गर्छ, मन्दिर ध्याउँछ, पूजा पाठ गर्छ, गर्दैन नि? त्यही त जीवन हामी तपाईले बिताएर आएका छौं। अब हाम्रो बुद्धिले किन सोच्दैन, हाम्रो विचारले किन विवेकले विचार गर्दैन, हाम्रो भित्रको अन्तर आत्मा अन्तर जीवले किन जागृत हुने प्रयास गर्दैन कि मैले त संसार छोडिसकेपछि मेरो जीवमा भित्र जुन चेतना छ, त्यो जीव जहाँबाट आएको छ त्यहाँ पुर्याउनु पर्छ, अनि त्यो भित्र बस्ने आत्मालाई परमात्माको चरण कमलमा पुर्याउनु पर्छ भन्ने कुरो कम से कम बोध त होस्। मन्दिरमा हामी आरती गर्छौं, भजन गर्छौं, गाउँछौं, प्रवचन सुन्छौं, कथा सुन्छौं, सबै त गर्छौं। हामीले गीता पनि सुन्यौं, रामायण पनि सुन्यौं, भागवत पनि सुन्यौं, रुद्री पनि सुन्यौं, चण्डी पनि सुन्यौं, उपनिषद पनि सुन्यौं, वेद पनि सुन्यौं, सबै सुन्यौं। ती सबै सुनेर परमार्थिक तर्फ हाम्रो जीवन कति अगाडि बढ्यो त? विचारणीय कुरा, कति बढ्यो? हाम्रा जीवनका वसन्तहरू धेरै पार भएर गए। कोही 80 को हाराहारीमा छौं, कोही 90 मा पुग्यौं, कोही 100 मा पुग्यौं, कोही 100 नागेका छौं, कोही सानै छौं। विवेक
लाई जागृत गर्ने शक्ति हाम्रो 15 वर्षबाट उँभो लागिसकेपछि सुरु हुन्छ, तर त्यहाँ पनि हाम्रो विवेक जागृत भइरहेको हुँदैन। हामी 25 लाग्यौं, 30 लाग्यौं, 40 लाग्यौं, 50 लाग्यौं, तर संसारमा धेरै थोरै कतै सम्पत्ति कतैबाट आर्जन भयो, केही हिजोका कर्मले गर्दाखेरि ती पायौं, हामीमा आर्जन सम्पत्तिको भयो, हामीमा पदको भयो, हामीमा राजनीतिक क्षेत्रमा गएर कुनै एउटा ठुलो पद प्राप्त गर्यौं, कुनै समाजमा एउटा वरिष्ठ पद प्राप्त गर्यौं, ती पद, ती धन, ती उसको अहंकारमा चुर्लुममा डुबेर आफूले आफैलाई मात्र सर्वश्रेष्ठ गन्ने मानवको बानी बसिथ्यो। अरु केही होइन भन्ने यस्तो प्रकारको एउटा विडम्बना आइथ्यो। अनि अलिकति कर्मकाण्डको विषयलाई जानकारी लिने साथीहरूले मभन्दा जान्ने ज्ञानी त कोही छैन भन्ने खालको भावना उनीहरू भित्र बसिदियो। भागवतको कथा गर्ने साथीहरूमा भागवत म सर्वश्रेष्ठ ज्ञानी हुँ, मभन्दा जान्ने अर्को ज्ञानवान कोही छैन। तर यो विचार आउनु सरासर भुल। हामी भन्ने गर्छौं ज्ञान कहिल्यै पनि जानेर सकिँदैन, ज्ञान कहिल्यै पनि आर्जन गरेर सकिँदैन। जति आर्जन गर्यो त्यति बढोत्तरी हुँदै जान्छ, जति आर्जन गर्यो त्यति आउँदै जान्छ। ज्ञानको स्रोत कहाँ छ, त्यो स्रोतको तहसम्म त मानव कहिले पुग्नै सक्दैन नि, तर पनि आफूले आफूलाई सर्वश्रेष्ठ हामी सम्झिने गर्छौं। हामी जुन संसारमा बसेर सामाजिक रूपमा सामाजिक परिवेशलाई, सामाजिक व्यवस्थालाई निभाउनका लागि जति पनि कर्मकाण्ड जन्मदेखि मरणसम्मका हामी तपाई गर्ने गर्छौं, यी त लौकिक शरीरका लागि मात्रै हुन्। हाम्रो गरुड पुराणको 16औं अध्यायले के भन्छ? हामी हरेक यस्ता अप्रिय घटना हुँदाखेरि गरुड पुराण लाउने गर्छौं, कोही संसार छोडेर जाँदाखेरि गरुड पुराण लाएर सुन्ने गर्छौं। 16औं अध्यायमा गएर के भन्छन् भगवान विष्णु आफ्ना वाहन गरुडलाई कि हे विनीतात्मज गरुड, यी सबै वस्तु जुन लोकरीतिका लागि गरिन्छ नि, त मान्छेका आँखामा धुलो हालेको मात्रै हो, यसले मुक्ति हुँदैन। न आश्रममा गएर बस्दा मुक्ति हुन्छ, न मन्दिरै ध्याउँदा मुक्ति हुन्छ, न कथा चर्चा सुन्दा नै मुक्ति हुन्छ। जबसम्म तिमीले तत्व ज्ञानलाई प्राप्त गर्दैनौ, तत्व ज्ञान भनेको ब्रह्म ज्ञान, त्यसलाई भनिन्छ आत्मज्ञान। जबसम्म तिम्रो आत्माभित्र जुन शरीरमा बसेको छ त्यो आत्माको परिचय प्राप्त गर्दैनौ, अनि त्यो आत्माको सम्बन्ध जुन परब्रह्म एक अक्षरातीत सच्चिदानन्दसँग छ, उसँग त्यो सम्बन्धको जानकारी लिएर त्यो सम्बन्ध अखण्ड रूपले तिमी जोड्न सक्दैनौ, तबसम्म तिम्रो जीवनमा केही पनि हुनेवाला छैन। जति नै कर्मकाण्ड गरिए तापनि कल्पना गर्नुहोस्, मैले खाएको भोजनले मेरो पेट अघाउँछ, मेरा छोराछोरीको पेट त अघाउँछ। मेरा बाबा आमा बिरामी हुनुहुन्छ, आमा चिन्ता नगर्नुहोस् म टन्न खाइदिन्छु, तपाईको पेट भरिन्छ, तपाईँ स्वस्थ हुनुहुन्छ, यो हुन्छ कहिले? कहिले त यसो त हुँदैन। जब हामी देह छोडेर जान्छौं, हाम्रा सन्ततिले, हाम्रा सन्तानहरूले हामी तपाईलाई वर्षै पछि फेरि श्राद्ध गर्छन्, के खिरहरू बनाएर खुवाउने गर्छन् वार्षिक उसमा, के त्यो हामीले पाउँछौं? धर्मशास्त्रले के भन्छ भने शरीर छोड्ने बित्तिकै त्यो जुन जीव निक्लियो, प्राण तन्तु निक्लियो, त्यसलाई त बस्ने ठाउँ अर्को शरीर कहाँ तयार भइसकेछ, उ त त्यहाँ गएर बसिसक्छ, कहाँ वहाँ गएर बसेर फेरि खाना आउँछ त? आउँदैन। हामीले आफ्नो सान्त्वनाको लागि, समाजको सान्त्वनाको लागि त्यति गर्न बाध्य भयो, यो हामीलाई गराइन्छ। तर ब्रह्मज्ञानले हामी तपाईलाई के दिन्छ? ब्रह्म उपासनाले के दिन्छ? अनि ब्रह्म भनेको झुटो हो कि साँचो हो? संसार असत्य हो कि सत्य हो? मेरो शरीर सत्य हो कि असत्य हो? जीव सत्य हो कि असत्य हो? यो ब्रह्माण्डमा जे जति पदार्थ देख्न र मलाई प्राप्त हुन जाँदैछन्, ती सबै वस्तु असत्य हुन् कि सत्य हुन्? हामी तपाईलाई त केलाउनु त पर्ने थियो, तर केलाउन सक्यौन। यही कथनलाई रामायणले के भन्छ भन्दाखेरि, बिना सत्संग विवेक न होई, राम कृपा बिना सुलभ न कोई। सत्संग छैन भने विवेक त जागृत हुनेवाला छैन। जबसम्म विवेक जागृत हुँदै हुँदैन फेरि यो असत्य र यो सत्य भन्ने छुट्याउने केले? छुट्याउने काम त विवेकको हो। विवेकै सुति दिएको छ। अब जब विवेकै सुति दिन्छ, लाखौं धर्म गरौं, लाखौं, हामी तपाई कल्पना गर्नु शान्त मनले
कसैमाथि केही कुराको प्रहार नगरिकन निर्मल हृदय बनाएर प्रेमको उसमा आएर प्रेमको परिधिभित्र बसेर कल्पना गर्नुहोस्, तपाईको भित्र बसेको आत्मा चेतन हो कि जड हो? मैले हिजो पनि यो कुरो भनेको थिएँ, हामी भित्र बसेको आत्मा चेतन हो कि जड हो? चेतन हो, पक्कै पनि चेतन हुनुपर्छ। अब यो रुख के हो? जड हो। ढुङ्गो माटो सबै जड हो। यहाँका सुन चाँदी तामा पित्तल यी सबै धातुहरू के हुन्? जड हुन्। आकाश अग्नि जल वायु पृथ्वी ब्रह्माण्डमा जे जति सबै देखिँदैछ ब्रह्माण्डै जड हो। चेतन के छ? एउटा शुद्ध आत्मा छ। अब चेतनले जडको पूजा गर्न कति शोभा दिन्छ? हामी आफैमा विचार्नु भयो, कसैले प्रश्न नगर्नुहोस्। एकान्तमा बसेर शान्त भावमा आएर चाहिँ परमात्मालाई याद गर्ने कल्पना गर्नुहोस्, मेरो आत्मा चेतन हो र मैले संसारका जड पदार्थको पूजा गर्नु कति उचित छ परमात्मा भनेर परमात्मालाई सोधिहेर्नुहोस् त। तपाईको भित्र बस्नेवाला परमात्माले तपाईलाई के उत्तर देला? ऊ त चेतन हाँस। ए मानव, तिमी किन मूर्ख्याइ गर्दैछौ? चेतन त तिम्रो आत्मा स्वरूप हो, तिम्रो आत्मा मेरो अभिन्न अंग हो। यदि त्यो चेतन आत्माले मलाई नै सम्झेर आफ्नो हृदयमा बसायो भने सबै प्रकारको पूजा भयो, तर संसारका सबै जडलाई पूजा गर्न लाग्यो भने तिम्रो पूजा सफल हुँदैन। यो त हामीलाई धर्म ग्रन्थले सिकायो। हामीले यसबाट अब के पाठ लियौं त, के सिक्यौं? ब्रह्मज्ञानी भए संसारमा धेरै, म ब्रह्मज्ञानी हुँ, म भगवान हुँ, म परमात्मा हुँ, म कल्की अवतार हुँ, यस्ता भन्ने त कति भए। उपाधिका डिग्रीहरू लिनेवाला त कति भए। पहिला त महाराजजी गुरुजी इत्यादि चल्थ्यो, पछि गएर 108 चल्न थाल्यो, त्यहाँबाट 1008 चल्न थाल्यो, अहिले 10,008। अहिले जस्तै मैले भर्खरै सुनेको एउटा फेसबुकमा 1,08,000 अरे। स्वयंलाई दिने डिग्रीहरू, कसैले कसैलाई दिने डिग्री होइन। 1,08,000 हुँदा हामी महान भयौं। यी कल्पनाको सागरमा डुबेर आफूले आफूलाई बर्बाद गर्नुको सिवाय यहाँ केही पनि छैन। त्यो कल्पनामा डुबौं, मेरो चेतन आत्मा जसको सम्बन्ध परब्रह्म परमात्मासँग छ, परमात्मा एउटा छ, 10,000 वटा छैन। अब एउटाको सम्बन्ध त्यो शुद्ध पवित्र आत्मासँग छ। अनि त्यो आत्मालाई संसारका फोहोरी बन्धनमा हामीले किन बाँध्ने कोसिस गर्छौं? संसारका जति पनि बन्धनहरू छन्, यी बन्धनहरू त फोहोरी बन्धन हुन्। यी फोहोरी बन्धनमा त्यो आत्मालाई जकड्ने प्रयास हाम्रो दिनरात भइरहेको हुन्छ। अनि जड पदार्थबाट निस्केर चेतन स्वरूपलाई हामी अँगाल्न चाहँदैनौं। फेरि हाम्रा विवेकले कहाँबाट काम गर्छ? विवेक कहाँ जान्छ हाम्रो? आश्चर्य लाग्छ। श्री प्राणनाथजी भन्नुहुन्छ, विश्व देख भया मय विश्वमय देख देख आवत मोहे हाँसा। यो संसारलाई हेरेर मलाई त आश्चर्य लाग्छ, हाँसो पो उठ्छ। अरे चेतन स्वरूपलाई छोडेर स्वयं जडको पूजामा समाहित भयो, त्यही सीमित रह्यो। समग्र देवी देवतालाई सोध्नुहोस् कि परमात्मा को हो, हामीले कसको पूजा गर्ने? एउटा मनुष्य, साधारण मनुष्यको स्थितिमा रहेर समग्र देवी देवतालाई सोध्नुहोस् कि हामीले पूजा कसको गर्ने, हामीले आफ्नो हृदय स्थानमा कसलाई बसाउने, हामीले परमात्माको स्वरूप को भनेर चिनेर कसलाई आफ्नो हृदयमा राख्ने भनेर सोध्नुहोस्। सबैबाट एउटै उत्तर आउँछ, तुम हो एक अगोचर सबके प्राणपति। यही उत्तर आउँछ। जब सबैको एउटै नै प्राणप्रिय अक्षरातीत छ भनेदेखि, सच्चिदानन्द छ भनेदेखि कहाँ छ त त्यो भन्दाखेरि हामी तपाईलाई ग्रन्थले बतायो तीनटा लोक, एउटा क्षर लोक, अर्को अक्षर लोक अनि अर्को त्यहाँदेखि माथि अक्षरातीत। क्षरको अर्थ के रहेछ भनेदेखि सबै नाश हुनेवालालाई क्षर, महाप्रलयमा जो सबै नष्ट भएर जान्छ क्षर लोक त्यो। अक्षर लोक योग मायाको ब्रह्माण्ड अखण्ड छ। अनि त्यहाँदेखि माथि दिव्य ब्रह्मपुर अखण्ड परमधाम छ, जुन हामी तपाईको यो शरीरमा जुन आत्मा बसेको छ त्यसको मूल घर। अब त्यो मूल घरबाट यो शरीरमा बसेर हामी संसारका दुःखदायी पीडादायी नारकीय खेलहरू खेल्दैछौँ, हेर्दैछौँ। यहाँनिर ती खेल हेर्न आएका हामी। अहिले भजन सुन्नुभयो नि,
हामी कहाँबाट आयौं? धामबाट आयौं, ब्रह्मधामबाट। किन आयौं? संसारको खेल हेर्न। तर खेल हेर्दा हेर्दै हामी खेलका रूप बन्यौं, हामी स्वयं खेलाडी बन्यौं। अब खेल्न जानेको छैन। यहाँ क्रिकेटको खेल हुँदैछ, मैदानमा स्टेडियम छ, हामी त्यहाँ गएर बस्यौं दर्शक बनेर। त्यहाँ खेल्दा खेल्दै एउटाले छक्का हान्यो, आफूलाई पनि आयो जोस, बल्ला त कहिले समाएको छैन त्यो मुङ्ग्रो। अब गएर त्यो मुङ्ग्रो खोसेर म हान्छु भनेर हामी त्यहाँ उभिएर चाहिँ परबाट अर्काले गोली हान्छ, त्यो हानेको गोलीलाई छेक्न खोज्दा या त्यसलाई फर्काउन खोज्दा या छक्का हान्न खोज्दाखेरि हुन्छ, उल्टा टाउको फुट्छ। हाम्रो त्यो स्थिति छ, किनभने हामीले त्यो खेल खेल्न जानेको छैन नि त। खेल खेल्ने त संसारका जीवहरू अर्कै छुट्टै हुन्। तिनीहरूले खेलेको तमासा हेर्न मात्रै हामी त्यो ब्रह्मधाम अखण्ड परमधामबाट यस दुनियाँमा आयौं अनि खेल बनेर यहाँ रम्दैछौं। अब यो मनुष्य जीवन चाहिँ के हो? संसार एउटा यस्तो प्रकारको घर हो। त्यो घरबाट निस्किनको लागि, दुःखदायी त्यो घरबाट निस्किनको लागि यो शरीर एउटा माध्यम बन्यो। मनुष्य जीवन एउटा माध्यम बन्यो। मनुष्य जीवन पाएर चाहिँ परब्रह्म परमात्माको भक्ति गरेर संसार रूपी बन्धनबाट मोक्ष गतिलाई प्राप्त गर्नको लागि यो मानव शरीर मिल्यो। तर यो मानव शरीर मिल्यो, ब्रह्म ज्ञानका कथा कता कता सुनिन थाले, कतै हामीले विचार गर्यौं। हामीलाई ती कथा सुनाउन कोही आउँछन्, हामी सुन्न बस्छौं, हामीलाई त फेरि के हुन्छ त शरीर चिलाउन थाल्छ। एक समयको कुरा हो, एउटा राज्यमा यति ठुलो विशाल हवेली रहेछ, गोलो हवेली घर। अनि त्यहाँ सबै दर्शकहरू आउने जाने, श्रद्धालुहरू आउने जाने गर्दा रहेछन् हेर्ने। एक समय एकजना सुरदासजी जान्न थाल्नु भयो। म पनि त्यहाँ जानु पर्यो भनेर जान लाग्नु भयो। जाँदा जाँदै उहाँ पुग्नु भयो। भित्र जाने बाटो, हवेली भित्र छिर्ने एउटै ढोका छ। त्यो विशाल हवेलीमा ढोकाहरू छैन, मात्र एउटा छ। त्यो एउटा दरवाजा। अब त्यहाँबाट दरवाजा भएर भित्र त ती सुरदासजी पस्नु भयो। पसेपछि धेरै समय भयो, सबै साथीहरू निक्लिँदै जाँदै आउने जाने क्रम चलिरहेको छ। ऊ निस्किन सक्दैनन्, लाचार छन्, देख्दैनन्। अनि यसो विचार गरे, अब निक्लियौं कसरी त? म मनमा सोच आयो, अब यो घरको भित्तो समाउँछु, काहीँ न काहीँ त खुल्ला ठाउँ पाउँछु जुन चाहिँ पक्कै ढोका हुनुपर्छ। त्यो ढोकाबाट म निस्केर बाहिर जान्छु भनेर विचार गरेर चाहिँ अब त्यो भित्तामा यसो हात फेर्दै घुम्न थाल्नुपर्छ। घुम्दै घुम्दै ढोका भए ठुमा ठिक्क आइपुगेपछि चाहिँ अब शरीरमा चिलाउने गरेछ। शरीर चिलाउने गरेछ। हात छोडेर कन्याउन लाग्नु भयो। कन्याउँदा कन्याउँदै 2 पाइला अगाडि सर्दाखेरि ढोका फेरि पार गरेर अगाडि जानुभयो। फेरि हात लगाउँदा भित्तैमै पुग्यो। यसै गर्दै गर्दै 5-6 पल्ट बितेछ। त्यहाँ ढोकामा पुग्ने बित्तिकै चिलाइहाल्दो रहेछ शरीर। हामी पनि यो मनुष्य जीवन रूपी ढोकामा आएका छौं, संसार रूपी त्यो ठुलो हवेली भित्र छिरेका छौं। अनि हामी तपाईं निस्किन खोज्छौं, त्यहाँ गएपछि हामीलाई चिलाउने रोग लाग्दो रहेछ। हामी पनि निक्लिन सकेका छैनौं। हामी तपाईलाई संसारका कर्मका बन्धन रूपी चिलाउने रोग लागिदे। त्यो कर्मको बन्धनमा, कर्मकाण्डमा जकडिएर हामी परब्रह्म परमात्माको दिव्य भक्तिदेखि मुख फेर्यौं, हामी निक्लिन सकेका छैनौं। यो संसार चक्र त्यो हो। यहाँ जति पनि आए ब्रह्म ज्ञानी कहलाउनेहरू, ब्रह्माजी, जसलाई हामी यस ब्रह्माण्डका ज्ञानका सागर भन्दछौं, ज्ञानका मालिक भन्दछौं। अब ब्रह्माजी पनि परब्रह्म परमात्माको धामलाई चिन्ने प्रयासमा डुब्न थाल्नुभएको छ, ध्यानमा बस्नुभयो। त्यो परमात्मा कस्तो छ, परमात्माको स्वरूप कस्तो छ, उसको शोभा श्रृंगार कस्तो छ, उसको रूप रंग कस्तो छ, उसको धाम कस्तो छ, उसले के लीला गर्दछ परमात्माले भनेर चिन्तन गर्न लाग्नुभयो। जान्नका लागि 60,000 वर्ष तपस्या गर्दाखेरि पनि जान्नु भएको छ। कति? 60,000 वर्ष। नारद ब्रह्माजीका प्रिय पुत्र हुनुहुन्छ। अनि बुबाको चरणमा गएर नारदजीले सोध्नुभयो, पिताजी तपाई त परमात्माको ध्यानमा सदैव डुबेको देख्छु, म परमात्माको स्वरूप र धाम कस्तो छ, कहाँ हुनुहुन्छ, मलाई अलिकति कृपा गरेर बताइदिनुहोस् न। ब्रह्माजी भन्नुहुन्छ, प्रिय पुत्र नारद,
षष्टि वर्ष सहस्त्राणी मया तप्तम तप पुरा 60,000 वर्षको तपस्या गर्दाखेरि पनि मैले परब्रह्म परमात्मालाई जान्न सकेको छुइनँ। अब ती परब्रह्म परमात्मा सबै धर्म ग्रन्थमा भविष्यवाणी आएको छ। 28औं कलियुगमा विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूप बनेर सच्चिदानन्द परब्रह्म आउनुहुन्छ। त्यतिखेर मानव जीवन लिएर तिमीले उनको भक्ति गर्नु अनि मुक्ति पाउँछौ। यो 28औं कलियुगमा पहिल्यैदेखि यो 28औं कलियुगको महिमा गायो शास्त्रले। आगम वक्ताहरूले भविष्यवाणी गर्नेहरूले भविष्यवाणी गरिदिए। आवसी धनी धनी रे सब कोई कहते आगमी करते पुकार सो सत्यवाणी सबों की करे अब आए करो दीदार। कुरानमा पनि भविष्यवाणी भयो कि हरदार रोज को खुद खुदा आएगा, अर्थात भोलिको दिनमा स्वयं परब्रह्म परमात्मा आउनुहुन्छ। उहाँहरूको भाषा अनुसार संसारको 1000 वर्ष परमात्माको एक दिन र 100 वर्ष एक रात, अर्थात 11औं सदीमा परब्रह्म परमात्माको यो दुनियाँमा आगमन हुन्छ भनेर कुरानले भविष्यवाणी गरे। बाइबलमा पनि भविष्यवाणी आयो परमेश्वरको पुनरागमन हुन्छ भनेर। संसारमा परमेश्वर आउनुहुन्छ, आएर के गर्नुहुन्छ? आएर के संसारमै सबैलाई डुबाउनुहुन्छ? संसारबाट निकाल्ने प्रयास त परमात्माको हुन्छ नि। हामी परमात्मालाई अलग अलग बनाएर बसेका छौं। क्रिश्चियन साथीहरूको परमात्मा अलगै हो, हिन्दूको साथीहरूको परमात्मा अलगै हो, मुसलमानको अलगै हो, सिखको अलगै हो, बौद्धिस्टको अलगै हो भनेर हाम्रो भावनामा त्यस्तो प्रकारको एउटा बैठक बसिदियो। तर परमात्मा त सबैको एउटै हो नि। हामी भेष भाषाको लडाईं गर्छौं, यहाँ भाषाका शब्दका अर्थमा लडाईं गर्छौं, तर परमात्माको वास्तविक स्वरूपको बोध गर्नदेखि पछि पर्छौं। हामी त्यसलाई जान्न चाहदैनौं। भेष भाषामा लडेका छौं। भेष भाषाले हामीलाई जुदा जुदा बनाइदिएको छ। कल्पना गर्नुस्, यो जुन घाम लागिरहेको छ, यो घाम मुसलमानका लागि अलगै आकारको छ र क्रिश्चियन साथीहरूका लागि अलगै छ घाम, हिन्दूहरूका लागि अलगै छ, वैदिक सनातनीहरूका लागि अलगै छ? छैन नि, एउटै त छ। एउटैले प्रकाश दिइरहेको छ नि सबैलाई। ऊ हिलोमा पनि प्रकाशित भइरहेको छ, फोहोर जग्गामा पनि उसले प्रकाश गरिरहेको छ, कुना कुनाको अन्धकारलाई उसले धपाइरहेको छ, खेदाइरहेको छ। अब यहाँ हामी तपाईँ के भन्छौं त भन्दाखेरि यी सबैको अलग अलग हो। मानव जातिका, मानवका भेष भाषा, स्थान, यी रीतिरिवाजहरू अलग भए परमात्माको ज्ञान र परमात्माको स्वरूप भिन्न छैन। रब्बिल आलमीन भनेर कुरानमा व्याख्या भयो। परमात्मा सबैको एक हो। सारा आलमको, सारा ब्रह्माण्डको परमात्मा एउटा छ। कुल हु अल्लाह है, विश्व ब्रह्माण्डको मालिक एकमात्र परमात्मा। वेदमा यही कथन भयो, एको ब्रह्म द्वितीय ना अस्ति, परमात्मा एउटा छ, दोस्रो तेस्रो चौथो पाँचौं छैन। बाइबलले पनि परमात्मा एउटै छ भनेर चाहिँ हामी तपाईलाई व्याख्या गरिदिएको छ। अनि बाइबलमा भजन संग्रहमा गएर बाइबलको भजन संग्रह भन्ने पुस्तकमा हेर्नुस्, प्रेमको व्याख्या छ। त्यो परमात्मालाई पाउने एउटै उपाय छ, उसको प्रेममा डुब्नु। अब कल्पना गर्नुहोस्, कर्म काण्डको जालमा जकडिएर हामी परमात्माको प्रेममा डुब्न सक्छौं होला? कर्म काण्डको बन्धनमा बाँधिएको मानव त्यो परमात्माको पवित्र प्रेमको सागरमा डुबुल्की लगाउन सक्छ होला? यदि सक्दथ्यो भने गीतामा श्री कृष्ण अर्जुनलाई माध्यम बनाएर हामी तपाईलाई सम्झाउनु हुन्न थियो कि अर्जुन, यदि तिमी ती परब्रह्म परमात्मालाई पाउन चाहन्छौ, त्यो इच्छा राखेको छ मनमा, तिम्रो आत्मा परमात्मासँग मिलाउन चाहन्छौ भनेदेखि एउटै उपाय छ। प्रभु के छ? हे केशव, कृपा गरेर मलाई सम्झाउनुहोस् न। अर्जुनको बिन्ती भयो। भगवान श्री कृष्ण भन्नुहुन्छ, अर्जुन सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज, संसारका समग्र धर्म कर्मलाई परित्याग गर अनि एक अनन्य परा प्रेम लक्षण भक्तिमा डुब। त्यो प्रेमको सागरमा डुब, परमात्मा प्रेमद्वारा प्राप्त हुन्छ। किन आज्ञा भयो? सारा कर्म काण्डका दिवाललाई तोडेर, ती भित्ताहरूलाई तोडेर एकमात्र परब्रह्म परमात्माको प्रेमको सागरमा डुब, उसको प्रेममा रम।
किन भन्नुहुन्थ्यो होला सबै कर्मकाण्ड गरेर रुख बिरुवा खोला नाला मूर्ति इत्यादि सबैको पूजा गरेर आऊ अनि परमात्मा प्राप्त हुन्छन् भन्नुहुन्थ्यो होला नि, भन्नु भएन। के भन्नुभयो? सर्वधर्मान लोकरीतिका सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। अनि त्यो परमात्मा कस्तो त? उ त ज्योतिको सागर हो। ज्योतिषमपि त ज्योति, त ज्योतिको पनि ज्योति हो, राजा हो। विद्याको पनि राजा हो, राज विद्या राज गुह्यम बन्यो। समग्र विद्याको पनि राजा हो। उसमा ब्रह्म ज्ञान छ, उसमा लौकिक संसारका मानवीय बुद्धि द्वारा कथित रचना भएका ज्ञानको सागर होइन ऊ त के हो? अवर्णनातीत परब्रह्म परमात्माको दिव्य धामबाट आएको प्रेमको जुन चाहिँ यो भाषा हो, त्यो प्रेमको भाषा रूपी ब्रह्म ज्ञान पाँचौं वेद सोसम वेद लिएर आएको छ उसले। यो सोसम वेद बिना, यो ब्रह्म ज्ञान बिना, यो आत्मा ज्ञान बिना कसैले अखण्ड मुक्तिलाई प्राप्त गर्न सक्दैन। न नै अहिलेसम्म संसार भवसागरबाट कोही मुक्त भयो, न नै मुक्त हुन सक्छ। संसारका भक्ति मार्गमा रमेका साथीहरूमा भगवान विष्णुले 4 प्रकारका मुक्ति त दिन सक्नुहुन्छ। भगवान शंकरको भक्ति गर्यौं, शंकर कैलाश धाममा हामी पुग्छौं। भगवान विष्णुको भक्ति गरौं, ब्रह्मपुरीमा वैकुण्ठपुरीमा हामी पुग्छौं। भगवान ब्रह्माजीको पूजा गर्यौं, ब्रह्मपुरीमा हामी पुग्छौं, ब्रह्मपुरीमा। यो कहाँ हो त भन्दाखेरि यहाँ एउटा पोस्टर छ, त्यहाँ देख्न सक्नुहुन्छ, कसैले पनि आएर हेर्न सक्नुहुन्छ कहाँ कहाँ रहेछ। यदि त्यो सम्झिने मनसाय छ भने बेलुका भोलि या कतिखेर हामी समय मिलाएर त्यो पनि सम्झाउँछौं। 4 प्रकारका मुक्ति भगवान विष्णुले दिनुहुँदो रहेछ। के? सालोक्य, सारूप्य, सामीप्य, सायुज्य गरेर 4 प्रकारका मुक्ति। यी त अनित्य मुक्ति, नित्य मुक्ति होइन। फेरि त्यहाँको त्यो भक्तिको पुण्य कर्म सकेपछि वैकुण्ठ धामबाट फेरि त्यो जीवले चाहिँ आमाका पेटमा आउनै पर्छ। जन्म लिनका लागि गर्भधारण हुनै पर्छ, गर्भमा गएर उसले बस्नै पर्छ। अब त्यो आमाका पेटमा स्वर्ग छ कि वैकुण्ठ छ कि नर्क छ, के छ? यो विचारणीय तथ्य। आमाका पेटमा स्वर्ग छ कि नर्क छ? यदि स्वर्ग हुन्थ्यो भने आमाका पेटमा जब जीव जाँदछ, आकारमा जब चेतना आउँदछ, त्यो भित्र आकार तयार हुँदै गएपछि चेतना जब त्यसमा प्रवेश हुन्छ, त्यो चेतनाले गर्भभित्रबाट परमात्माको स्तुति गर्दछ, हे प्रभु यो नर्कबाट मलाई निकाल्नुहोस्, रुन्छ, विलाप गर्छ, तडपिन्छ, परमात्मासँग बिन्ती गर्दछ। किन? किनकि त्यहाँ स्वर्ग छैन, त्यहाँ नर्क छ। ऊ डुबेको छ नर्कमा, जठरा अग्निद्वारा पिल्सिएको छ त्यो तातो जठरा अग्निमा भित्र। अनि परमात्मासँग रुन्छ, बिन्ती गर्छ। हजारौं जन्मका कर्महरू उसलाई याद आउँछन्, उसले गरेका कर्महरू आमाका पेटमा। यहाँ त हामी तपाईलाई के छ, रामायणको कथन छ नि, कर्म प्रधान विश्व करी राखा, जो जस कीन हो तस फल चाखा। रामायणको कथन छ। विश्वमा सबैलाई कर्मको प्रधानता दिएको छ, जसले जस्तो कर्म गर्छ त्यही फल भोग्छ। यही कुरो गीताले दर्शायो। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। अवश्य पनि जीवले त्यो कर्मको फल भोग्नु पर्दछ, चाहे शुभ कर्म होस् चाहे अशुभ कर्म होस्। दुईटा कर्म छ, दुईटा कर्मलाई लिएर मानवले संसार छोडेर जान्छ अनि दुईटै कर्मको फल भोग्छ, चाहे अशुभ होस् चाहे शुभ होस्। फेरि यो कर्मको बन्धनबाट त्यो जीवले अखण्ड मुक्ति कति बेला पाउँछ त? किनकि परब्रह्म परमात्मासँगको सानिध्यता छैन, उसलाई चिनेको छैन, उसको भक्ति नै छैन। अर्जुन यही तडपमा अब श्री कृष्णसँग पुकार गर्नुहुन्छ, विन्ती गर्नुहुन्छ, मलाई मोक्ष गतिको बाटो देखाउनुहोस् हे केशव। आदेश दिनुभयो श्री कृष्ण, यदि अर्जुन तिमी साँच्चै नै मुक्ति पाउन तडपिएका हो भनेदेखि सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज। समग्र संसारका धर्म कर्मका बन्धनलाई तोडेर एक परब्रह्म परमात्माको प्रेम भक्तिमा डुब। अनन्य भक्त्या तो अनन्य। हे अर्जुन, यस्तो भक्ति गर जुन भक्ति अनन्य होस्। अनन्य भनेको एक परमात्मालाई छोडेर अन्यको उपासना त्यागेर आऊ। हामी सक्छौं त्याग्न? एक परमात्माको चरण शरणमा आउनका लागि
लोक रीतिमा चलेका धर्म र पूजा कर्म काण्डका बन्धनलाई त्यो बन्धनलाई तोडेर एउटा प्रेम भक्ति परब्रह्म परमात्माको प्रेम भक्तिमा हामी डुब्न सक्छौं त? यहाँ त गोपिनीहरूले डुबेर देखाए ब्रजमा, ब्रजको लीलामा श्री कृष्णसँग गोपिनीहरूको जुन लीलाको वर्णन हामी तपाईले भागवतमा सुन्दछौं नि, ती गोपिनीहरूले गरेर देखाए। यामे प्रेम लक्षणा एक पार ब्रह्म सो एक गोपियों ए रस पाया। ती गोपिनीहरूले प्रेम रस प्राप्त गरे। उनीहरूलाई कुनै पनि कर्मको बन्धन लागेन, कुनै पनि संसारिक नियमले उनीहरूलाई जकड्न सकेन, कुनै पनि संसारका सामाजिक बन्धनले उनीहरूलाई बाँध्न सकेन। हामी तपाई त ती बन्धनमा बाँधिएका छौं। हामीलाई डर लाग्छ, त्रास हुन्छ। जब हाम्रो शरीर छोड्ने बेला आउँछ, त्यो डर, त्यो त्रास त्यसले साथ दिँदैन। शरीर त छोड्नै पर्छ। अनि यहाँ संसारमा ब्रह्म ज्ञानी कहलाउने वालासँग श्री अक्षरातीत जुन प्राणनाथजीको स्वरूपमा यहाँ दुनियाँमा आउनुभयो, प्रश्न गर्नुहुन्छ, हे ब्रह्म ज्ञानी भाइहरू हो, हे साधु सन्तहरू हो, हे सन्यासीहरू हो, हे मठाधीशहरू हो, हे योगी हो, हे आचार्यहरू हो, भाई रे ब्रह्म ज्ञानी ब्रह्म दिखलाओ, तुम सकल में साई देखा। ये संसार सकल है सुपना, तो तुम पार ब्रह्म क्यों पेख्या? संसार के हो असत्य हो, ब्रह्म के हो सत्य हो। असत्य र सत्य कहिले एकै ठाउँमा हुन्छ? सत्य र असत्य कहिले पनि एकै ठाउँमा हुँदैन। जब सत्य र असत्य एउटै ठाउँमा हुँदैन भनेदेखि हामी त यो कल्पनामा संसारमा डुबेका छौं कि अन्धकारको कणकणमा सूर्यको प्रकाश छ। यहाँ हामी यो कल्पनामा डुबेका छौं। अन्धकारको कणकणमा सूर्यको प्रकाश कहिले सम्भव छ? यदि त्यहाँ कणकणमा सूर्यको प्रकाश भयो भने अन्धकार कहाँ रहन्छ? अन्धकारको नाम निशान त्यहाँ हुन्छ। जहाँ सूर्यको प्रकाश छ त्यहाँ अन्धकारको नाम निशान हुन्न। तर हामी भन्दैछौं अन्धकारको कणकणमा सूर्यको प्रकाश विद्यमान छ। भन्नुको तात्पर्य असत्य यो संसारमा परमात्मा कणकणमा बसेका छन्। हाम्रो भावना यो छ, हामी यो जान्दछौं कि सबैमा परमात्मा छन्। हामी भजन पनि सुन्ने गर्छौं, तुझमें श्याम मुझमें श्याम सब में श्याम समाया, सबसे कर लो प्यार जगत में कोई नहीं है पराया। पराया त कोही छैन नि, सबैसँग प्रेम गर भनेर भजनले हामीलाई प्रेरित गर्दैछ। जब पराया कोही छैन, कर्मको फल चाख्नको लागि, कर्मको फल भोग्नका लागि हिजोका हाम्रा बाउआमा, हामी, हाम्रा छोराछोरी आज बाख्रा पाठा सुँगुर कुखुरा भेडा इत्यादि अनेकौं रूपमा हामीहरूले शरीर लिएर ती शरीर धारण गरेर संसारमा विचरण गरिरहेका छौं। अनि एकतर्फ हाम्रो भनाइ हुन्छ सूर्यमुनिदेखि भुसुनासम्म प्रभु नै सबका के हो? घटमा टम्म। यदि प्रभु सबैका घटमा टम्म छन् भन्ने भावनामा हामी डुबेका साँच्चै नै हो भनेदेखि, साँच्चै नै हामीले घटघटमा परमात्मा, सबैमा सबै प्राणीमा परमात्मा छ भनेर मानेको हो भनेदेखि, यदि यो सत्य रूपमा मानेको हो भनेदेखि कुनै पनि पशु प्राणीको वध कहीँ कुनै ठाउँमा हुनु भएन नि हो। यदि ती पशु प्राणी मार्यौं भने त्यसभित्रको परमात्मालाई हामीले मार्यौं त? मान्यता पनि राख्छौं सूर्यमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म। मान्यता कथन पनि छ, मुखको भनाइ पनि छ, कर्म हाम्रो अर्कोतिर छ। परमात्माको सद्भक्तिका लागि सद्विचार आवश्यकता छ, सात्विक भोजनको आवश्यकता छ, शुद्ध भोजनको आवश्यकता छ, शाकाहार मानव तन हुनुको आवश्यकता छ। जब मानव शाकाहारी प्राणी हो भनेदेखि हजारौं लाखौं पशु प्राणी दिनमा मारिन्छन्। कसका लागि? कठै यी मानवहरूले के बुझ्ने त? हामीलाई, मलाई त लाज लाग्छ, म त सबैको सानो कोही छोरो जस्तो छु, कसैको नाति जस्तो छु, यहाँ बसेर त्यो शिक्षा दिन त अप्ठ्यारै लाग्छ। तर हाम्रा पिढीहरू, हाम्रा पिता पुर्खाहरू यस्तो जीवन यापन गर्दैछन्, यस्तो नर्क भोग गर्दैछन्। किन? यो त कुनै ग्रन्थ, धर्म ग्रन्थले सिकाएन, कुनै धर्मले यो पाठ पढाएन। क्रिश्चियन धर्मले पनि यो पाठ पढाएन, मुसलमान धर्मले पनि पाठ पढाएन, हिन्दू धर्मले पनि पढाएन, शुद्ध सनातनले पनि पढाएन, ओम शान्तिले पनि पढाएन, बौद्धिस्टले पनि पढाएन, कसैले पनि पढाउँदै पढाएन।
बौद्धको भाषामा त अहिंसा परमो धर्म, अहिंसा नै सबैभन्दा ठुलो धर्म मानवको, मानव धर्म, लौकिक धर्म। अनि मानव धर्मसम्म पनि निभाउन नसक्ने हामी मानव प्राणी कसरी परमात्माको प्रेम लक्षणा भक्तिमा डुब्न सक्छौं? विचार गर्नुहोस् त। कमसे कम मानवता त हाम्रो हृदयमा समाओस्। हामी सबै प्राणीलाई किन दया गर्न सक्दैनौँ? किन उसलाई माया गर्न सक्दैनौँ? यस्तो यस्तो अवस्था हुन्छ, बाख्रा ब्यायो, तत्काल मर्यो माउ, ती पाठा मर्छन् भनेर यदि गृहिणी कोही नारी घरमा छिन्, सुत्केरी नारी छिन् भनेदेखि आफ्ना नानीको, आफ्ना सन्ततिको, आफ्ना सन्तानको दुध अलिकति काटेर ती बाख्रा पाठालाई पिलाएर ती पाठालाई हुर्काएका पनि हामीले देखेका छौँ। तर केही समय व्यतीत हुने बित्तिकै 5-10 किलोको कति हुन्छ काँचो मासु तौलिन्छ, यति किलोको छ यति 1000 रुपियाँ। धिक्कार होस् हामी। कति ठुलो विश्वासघात। कहिले यस्ता कर्मबाट हामी सुध्रिन्छौँ? कहिले यस्ता कुसंस्कार र कुरीतिको हामी परित्याग गर्छौँ? कतिखेर हामी तपाईका हृदयमा ब्रह्मज्ञानले सञ्चार गर्छ? कुन बेला त्यो ब्रह्मज्ञानको प्रकाशले प्रकाशित हाम्रो हृदय हुन्छ? त्यति बेला मात्र हामी तपाईमा, सबैमा, सबै प्राणीमा, सबै मानवमा एउटै प्रेमको भाषा बोल्ने शैली बन्दछ अनि सबैमा त्यही व्यवहार हामीबाट हुने गर्दछ। हामी एकअर्कामा पराए त छैनौँ, एकअर्कामा कोही पराए छैनौँ। यही शिक्षा धर्म ग्रन्थले दिन्छ। हेर्नुहोस् कति मिठो। ईसा मसीहले, हिजो पनि मैले भनेको थिएँ, सुन्नुभयो होला। ईसा, फेरि पनि दोहोऱ्याउँछु, ईसा मसीहले बाइबलमा के भन्नुभयो भन्दाखेरि, ए मेरो छोरा सुन र बुद्धिमान बन, तेरो हृदय ठीक मार्गमा राख। ठीक मार्गमा भन्नुको मतलब तेरो हृदयमा प्रेम भर, दया भर, सद्भावना भर अनि ठीक मार्गमा बस्न। अन्याय नगर, अत्याचार कसैमाथि नगर, कुनै पशु प्राणी नमार, कुनै पशु प्राणीको मासुलाई आफ्नो भोजन नबना। ए मेरो छोरा सुन र बुद्धिमान बन, तेरो हृदय ठीक मार्गमा राख। मासु खाने, दाख मध्य पिउनेहरू र मासु असुर्नेहरूको संगत नगर, संगत नगर। ओहो, के आज हाम्रा क्रिस्चियन साथीभाइहरू शाकाहारी बन्न तयार छन्? के हाम्रा मुसलमान भाइहरू शाकाहारी बन्न तयार छन्? कि हामी वैदिक सनातनी हिन्दू संस्कृतिमा हुर्केका मानव शाकाहारी बन्न तयार छौं? तयार छौं भने एउटा छत्रमा, एउटै छाता मुनि आऊ, हामी वैदिक सनातनी हौ। तब हामी वैदिक सनातनी। यदि यो होइन भने वैदिक सनातन हाम्रो कहाँ गयो? सनातन भनेको सृष्टिको पहिलो अवस्था, सृष्टि हुनुभन्दा पहिलो अवस्था सनातन। जब मात्र पूर्ण ब्रह्मअक्षरातीत सच्चिदानन्द हुनुहुन्थ्यो, यो ब्रह्माण्डकै सृजना भएकै थिएन, त्यति बेलाको अवस्थालाई सनातन भनिन्छ। शुद्ध सनातन त्यति बेलाको अवस्थालाई भनिन्छ। हामीले त अहिलेको परम्परालाई शुद्ध सनातन भनिदियौँ। अनि हामी कति जान्ने छौं? भाई रे, ब्रह्म ज्ञानी ब्रह्म देखलाओ, तुम सकल में साई दे, क्या ये संसार सकल है सपना, तो तुम पार ब्रह्म क्यों पे क्या? असत्यमा सत्य त कहिले रमाउँदै रमाउँदैन, असत्यमा सत्य हुँदै हुँदैन, सत्यमा असत्य जानै सक्दैन। मायाको संसारमा ब्रह्म आउन सक्दैन, परमात्मा आउन सक्दैन। अनि ब्रह्मको धाममा माया प्रवेश गर्न सक्दैन। जहाँ जन्म मृत्यु छ त्यहाँ ब्रह्म छैन, जहाँ ब्रह्म छ त्यहाँ जन्म मृत्यु नै छैन। त्यो अजन्म अविनाशी धाम, अखण्ड ब्रह्म धाम, प्रेमै प्रेमको साम्राज्य, आनन्दै आनन्दको सागरको साम्राज्य, त्यो परम धाम मेरो आत्माको मूल घर हो। यो बात चाहिँ हृदयमा भरेर राख्नुहोस्। अनि हाम्रा पाइला प्रेम भक्तिका लागि अगाडि बढ्छ। यो त प्रेम भक्तिको बाटो हो। यहाँ प्रेम भक्ति नानक जी के भन्नुहुन्छ? नानक बाणीमा सिख पन्थका आदि गुरु नानक जी के भन्नुहुन्छ? जो तो प्रेम खेलने का चाहो, शीश धरी तली गली में भी आओ। यदि तिमी प्रेमको साम्राज्यमा आउन चाहन्छौ, प्रेमको सागरमा डुब्न चाहन्छौ भनेदेखि आफ्नो शिर उतारेर आऊ। शिर उतार्नुको मतलब त मरियो। यहाँ शिर उतार्नुको मतलब यो शिरलाई काटेर आउनु भनेको होइन। अहंकार रूपी शिर, कर्मकाण्ड रूपी शिर, यी सबैलाई छेदन गरेर तिमी प्रेम मार्गमा आऊ। अनि मात्रै प्रेम परमात्मालाई पाउँछ। परमात्मा प्रेमको स्वरूप सबैलाई थाहा छ। प्रेमको बोली बोली दो मुखले, प्रेम नै परमात्मा। को छन् ठुला को छन् साना, सबमा एकै आत्मा। सबैमा आत्मा त एउटै छ, फेरि ठुलो सानो को?
शरीरको ठुलो सानो भएर ठुलो र सानो भनेको हो। यहाँ संसारका पदहरू ठुलो र सानो भएर ठुलो सानो मानेको हो त? यही मान्यता हामीमा छ, यही धारणा छ। अन्तर आत्मा सबैको एउटै छ, ऊ ठुलो सानो आकारमा छैन, ऊ त प्रेमको स्वरूप। को छन् ठुला को छन् साना सबमा एकै आत्मा। अब विडम्बना कहाँबाट छिरो त भन्दाखेरि जगमा नाना धर्म जुटे जसले हामीलाई भरमायो। अनेकौं धर्मका नाम निक्ले संसारमा। धर्म कतिवटा छन्? हाम्रो मान्यतामा अहिले पनि धर्मका धेरै नाम हामी बताउँछौँ, हिन्दू, मुस्लिम, क्रिस्चियन, त्यहाँबाट बौद्धिस्ट, फारसी, यता नाना कबीर के भन्छौँ। मेरो नजरमा त धर्म एउटै छ। धर्म दुईटा तीनटा हुनै सक्दैन। जो सत्य हो धर्म त्यही हो, जो सत्य हो परमात्मा त्यही हो। जो सत्य छ त्यो अखण्ड अविनाशी छ। अखण्ड अविनाशी सत्य वस्तु एउटै छ, परब्रह्म परमात्मा। अनि धर्म पनि उही हो। धर्मको अर्थ हो धारण गर्नु, आफ्नो आत्माको हृदयमा परब्रह्मको स्वरूपलाई धारण गर्नुको अर्थ हो धर्म धारण गर्नु। धर्म हामी यहाँ भोकालाई पानी पिलाउँछौँ, भोजन भोकालाई दिन्छौँ, प्यासालाई पानी पिलाउँछौँ, असहायलाई सहायता दिन्छौँ, यी सबै चिज दान पुण्य गर्छौँ नि, यी त मानव धर्म हुन्, शारीरिक धर्म हुन्, लौकिक धर्म हुन्। मानवता देखाएको त्यहाँनेरि। मानवले मानवता देखाउनु पर्छ भन्छन् नि लोकरीतिको भाषामा। मानवता देखाएको हामी तपाईले आत्मिक धर्म त्यहाँ अँगालिएको ठहर्दैन। आत्मिक धर्म त त्यो हो आफ्नो आत्माको हृदयमा प्राणेश्वर परब्रह्म अक्षरातीतको प्रेममय स्वरूप श्रृंगार शोभा सहित आफ्नो आत्माको हृदयमा बसाउनु अनि पल पल उसको दिव्य दर्शन गर्नु। त्यो दिव्य दर्शन र प्रेम र आनन्दको सागरमा अनुभूतिमा डुब्नु, त्यसलाई भनिन्छ धर्म। धारण गर्ने वस्तुलाई धर्म भनिन्छ। यही कुरा हामी तपाईलाई गायत्री मन्त्र जुन भन्छौं, मन्त्र त होइन, गायत्री छन्दमा लेखिएको वेदको रीति। अब त्यसमा के लेख्यो भन्दाखेरि ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। के धारण गर्ने त? हे परमात्मा, त्यो ज्ञान दिनुहोस् हामीलाई जहाँ हामी आत्मामा तपाईको स्वरूप विराजमान गर्न सकौं। त्यो सत्य दिनुहोस् मलाई, त्यो अमृत दिनुहोस्। हामी यहाँ सदैव विष पिउँदैछौँ, अमृतलाई छोडेर विष पिउँदैछौँ। विषलाई परित्याग गरेर अमृत पिउने कोसिस गरौं, जीवन जागृत हुन्छ। यदि हामीले आफ्नो आत्मालाई जगाउनु छ, आफ्नो आत्मालाई जागृतिको मूर्त रूप दिनु छ, जागृतिको साकार रूप दिनु छ भनेदेखि ब्रह्मवाणीको सिवाय पाँचौं वेद, ब्रह्म ज्ञानको सिवाय, जागृत बुद्धिको ज्ञानको सिवाय संसारका सपनाका बुद्धिका ज्ञानले आत्मा जागृत हुनेवाला छैन। शारीरिक कर्मकाण्डका विषय वस्तु मात्रै आउँछ। तर अक्षरातीतको त्यो दिव्य स्वरूपलाई पाउनका लागि त प्रेमको खाँचो छ। प्रेम रूप मन प्रेम तन प्रेम साज सिंगार खेलो रस प्रेममय प्रेम आहार विहार। त्यहाँ त प्रेमैको आहार चाहिन्छ, प्रेमकै विहार चाहिन्छ, प्रेमकै रूप, प्रेमकै मन, प्रेमकै तन, प्रेमकै ज्योति, समग्र चीज प्रेमै प्रेमको चाहिन्छ। अनि हामी फेरि प्रेम भन्ने बित्तिकै संसारमा भाग्छौं। संसारमा एक अर्कामा गरिने मायालाई प्रेम भन्छौं। यो त माया हो, प्रेम होइन। प्रेम परमात्मा हो। यहाँ माया छ। माया र प्रेममा आकाश जमिनको अन्तर छ, सत्य र असत्यको फरक छ। प्रेम दिव्य स्वरूप परब्रह्म परमात्माको, त्यसका हामी अभिन्न अंग हौं। हामी त्यो परब्रह्म रूपी प्रेम सागरका लहर हौं। जुन सागरमा हामी कोही त गएका हुँला, सागरको किनारमा बसेर हेर्दा सागरलाई एकदम एकमाथि अर्को लहर दौडिँदै गरेको पानीको लहर देख्छौ नि। त्यो पानीको लहर, त्यो सागरबाट उत्पन्न हुने पानीमा जुन लहर देखिन्छन्, ती लहर त्यो सागरदेखि भिन्न छन् र सागरकै स्वरूप हुन्। यसै गरी हाम्रो आत्मा दिव्य प्रेमको सागर रूपी परमात्माको अभिन्न अंग हो। आत्मा र परमात्मा कहिल्यै भिन्न छैन।
जसले यति वस्तुलाई जान्दछ उसले परब्रह्म परमात्माको खोजी सुरु गर्दछ। जसलाई निर्विकार भनिन्छ, जसलाई भनिन्छ चिरादित्यम किशोरांगम परेधाम निविराजितम स्वरूपम सच्चिदानन्दम निर्विकार सनातनम। अब हामी यहाँका विद्वानलाई सोधी हेरौँ परमात्मा कस्तो छ? निराकार छ। परमात्मा कस्तो छ? साकार छ। परमात्मा कस्तो छ? शून्य छ। यी त महापर्यायमा नष्ट भएर जान्छन्। कसरी परमात्मा? यदि परमात्मा निराकार हो भने यो साकार रूप कसले दियो? यो सृष्टिको यत्रो साकार रूप हामीले देख्दैछौँ, यसको रचना कसले गर्यो? जसको आकारै छैन त्यसले आकार बनाउन सक्छ कसै संसारमा? कुनै पनि तरिकाले आकार रूप मूर्त रूप दिन सक्छ? सक्दैन। निराकार भनेको त अन्धकार हो। जसको स्वयंको स्वरूपै छैन उसले स्वरूपधारी कसरी बनाउँछ? कल्पना गर्नुहोस्, जसले एउटा मूर्ति बनायो भगवान शिवजीको, त्यो मूर्तिकारको स्वरूप छ कि छैन? पक्कै छ नि। कोही मान्छे हो त्यो स्वरूपमा छ र पो त्यसले आकार दिए एउटा मूर्ति बनायो त। अब हामी परमात्माका मूर्ति, हामीलाई कसले बनायो? परमात्माले। हामी परमात्माका मूर्ति। अब एउटा मान्छेले चाहिँ परमात्माका मूर्ति बनाउँछ, विडम्बना के छ? त्यो मान्छेले बनाएका परमात्माका मूर्तिमा परमात्माले बनाएका मूर्ति झुक्न थाले, परमात्मालाई छोडिदिए। वाह दुनिया! जसलाई समाउनु थियो त्यसलाई छोडिदिए। जस एउटा व्यक्तिले जड चिजले माटो हातले खुट्टाले कुल्चेर बनाउँछ, ढुङ्गामाथि टेकेर त्यहाँनिर कति दिन नुहाएको छैन, पसिना बगिरहेको छ, फोहोर मैला डुबे, त्यसरी मूर्ति बनाउँछ। त्यो फलाममा उम्बिएर कुल्चेर त्यसलाई काटेर मूर्ति बनाउँछ, त्यसलाई उसले परमात्माको रूप दियो। हामी परमात्मा किनेर ल्याउँछौँ, घर मन्दिरमा सजाउँछौँ अनि नित्य प्रति आरती भोग गर्न सुरु गर्छौँ। खान्छ? त्यो जड मूर्ति कहिले हल्लिन्छ? त्यहाँबाट केही दिन्छ? तपाईँ हामीसँग बातचित गर्छ? तर एकपल्ट दिव्य स्वरूप चेतन अनादि आनन्दको प्रेमको सागर परमात्मासँग अन्तर आत्माको प्रेमको सागरमा डुबेर उसको चिन्तनमा डुबेर उसलाई पुकार्नुहोस् त उसले आवाज दिन्छ। तपाईँ हामीसँग बात गर्छ, हामी तपाईलाई उसको आफ्नो सानिध्यमा उसले बोलाउँछ। हामी जड पुजेर हाम्रो विवेक बुद्धि विचार सबै जड हुन पुग्यो। अब यो जडदेखि बाहिर निस्किने हामी तपाईले उपाय गर्नुपर्छ। त्यो केवल निजानन्द ब्रह्म ज्ञानमा होइन, यो ब्रह्म ज्ञान त सारा विश्व ब्रह्माण्डका लागि आएको, कोही एउटा एक पक्ष एउटा समाजको एउटा सम्प्रदायको होइन। यो समग्र मानव कल्याणका लागि आएको, विश्व ब्रह्माण्डमा ब्रह्मा विष्णु महेशदेखि लिएर समग्र 33 करोड देवी देवता, 33 कोटी देवी देवता, मानव प्राणी सबै यही ब्रह्म ज्ञानको शक्तिले भवसागर पार हुने हो। अन्यथा अर्को कुनै विकल्पै छैन। यही कुरालाई रामायणमा दर्शाइएको छ। बड़े भाग्य मानुष तन पावा, सुर दुर्लभ सद्ग्रन्थ ही गावा। धेरै ठुलो भाग्यले मानव जीवन पायो, देवी देवता तडपिरहेका छन् यो मानव सुन्दर जीवन पाउनका लागि। बोलो श्री प्राणनाथ प्यारे की हो। अब यहाँका ब्रह्म ज्ञानी माथिको प्रश्न, भाई रे ब्रह्म ज्ञानी, ब्रह्म दिखलाओ तुम सकल में साईं देखा, ये संसार सकल है शुक्ल तो तुम पार ब्रह्म क्यों देखा। यदि कण कणमा परमात्मा हुनुहुन्छ भनेदेखि हाम्रा यहाँका विद्वानहरूको भनाइको अनुसार कण कणमा परमात्मा हुनुहुन्छ भनेदेखि यति धेरै ज्ञानका ग्रन्थहरू सागरहरू, ज्ञान ग्रन्थका सागरहरू किन संसारमा अवतरण भए? 4 वेद आउनुको के अर्थ लाग्यो? हामी भित्रै छन् त परमात्मा, कणकणमै छन्। अब कणकणमा हुनुको मतलब त परमात्मा कणकणमा हुने बित्तिकै परमात्मा असत्य हो कि सत्य हो? सत्य हो। फेरि सबैको कणकणमा सत्य सत्य स्थापित हुनुपर्ने हो, संसार सत्यमय हुनुपर्ने हो। यहाँ त छल छद्म अनेक प्रकारका कुटिल विचारहरूले परिपूर्ण दुनियाँ देख्छु म त। यहाँ सत्यता त देख्दैन। काम क्रोध लोभ मोह मद मत्सर इत्यादिको विषय विकारमा डुबेको देख्छु। परमात्मा निर्विकार शुद्ध स्वरूप छ, यहाँ त त्यो वस्तु देखिँदैन। यदि परमात्मा कणकणमा छ भनेदेखि यति धेरै ज्ञानका सागर किताब किन आए? यदि परमात्मा कणकणमा छन् भनेदेखि यहाँ बसेर
तपाई त्यहाँ बसेर सुन्ने र सुनाउने प्रक्रिया हुँदैन थियो। कुनै विद्वानले कुनै ग्रन्थ लेख्नु पर्ने आवश्यकतै पर्दैन थियो। काहीँ मठ मन्दिर बनाउने आवश्यकतै हुँदैन थियो। ती मठ मन्दिरहरूबाट साहित्य प्रकाशन हुने कुनै पनि अर्थै लाग्दैन थियो। कसका लागि आए? के परमात्माले परमात्मालाई सुनाउनका लागि आएका हुन् यी वस्तु? यी ज्ञान परमात्माले नै परमात्मालाई सुनाउनका लागि हो त? कहिल्यै पनि होइन। सत्य र असत्यमा यही कारण मेल खाँदै। संसार संसारकै भाषा बोल्छ, परमात्मा ब्रह्मधामको भाषा बोल्नुहुन्छ। परमात्माले हामी तपाईलाई प्रेम दिन चाहनुहुन्छ, संसारले हामी तपाईलाई विष दिन चाहन्छ। यही नै अन्तर छ। कबीरले पनि के भन्नुभयो प्रेमको व्याख्यामा? जसको हृदयमा प्रेम छ नि त्यसको हृदय निर्विकार हुन्छ, अरू रहँदैन। प्रेम गली अति साँकडी तामे दोनों समाए। जहाँ प्रेम बसेको हुन्छ त्यहाँ विषय विकार हुँदैन, अनि जहाँ विषय विकार अहंकार हुन्छ त्यहाँ प्रेम नै हुँदैन। प्रेम परमात्माको स्वरूप। त्यसैले गुरु गर्नु पर्दाखेरि पनि महामत कहे गुरु सोई कीजिए जो अलख की देव लख, इन उल्टी से उल्टाए के पिया प्रेमे करे सन्मुख। श्री प्राणनाथ जी भन्नुहुन्छ गुरु त्यसैलाई गर जसले यो ब्रह्माण्ड असत्य रूपी ब्रह्माण्डबाट सत्य रूपी परमात्मासँग जोडाइदिन्छ, जसले सत्यको ज्ञान गराउँछ, जसले ब्रह्मधामको ज्ञान गराउँछ, जसले ब्रह्मधामलाई सन्निकट बनाइदिन्छ ज्ञान दिएर, त्यस्ता प्रकारका सद्गुरुलाई गुरु गर। अब यहाँ संसारमा त कर्म गुरु करोड है, ज्ञान गुरु अनंत, आत्मा गुरु एक है जाने विरला संत। आत्मा गुरु त एउटै छ। आत्मा र परमात्माको सम्बन्ध बताउने वाला गुरु एउटै हो, त्यो सद्गुरु, त्यो स्वयं पूर्ण ब्रह्म परमात्मा हो। अनि यहाँ हामी भन्ने गर्छौं ध्यान मूल गुरु मूर्ति, पूजा मूल गुरु पदम, मंत्र मूल गुरु वाक्य, मोक्ष मूल गुरु कृपा। जोसबाट हामीले ज्ञान लियौं उहाँको भनाइ हुन्छ सद्गुरु म हुँ, मेरो पूजा गर, मेरो के अरे स्वरूपको पूजा गर, मेरो चरणको पूजा गर, मैले दिएको जुन ज्ञान छ त्यो मन्त्रको रूपमा स्वीकार गर, मैले तिमीहरूका टाउकामा हात राखिदिए तिमी मोक्ष पाउँछौ, मुक्ति पाउँछौ। यो हो त होइन। कुन चाहिँ गुरुको स्वरूपको पूजा ध्यान गर्नु, कुन चाहिँ गुरुको चरण कमलको पूजा गर्नु, हामी तपाईले यो जान्न अति आवश्यक छ। हिजो बेलुकाको प्रवचनमा सुन्नु भयो होला, जान्नु र मान्नुमा धेरै फरक छ। जहाँ जानेर मानिन्छ त्यहाँ त उत्तम भयो, जहाँ मानिन्छ जानिँदैन के हो? मान्यता त भयो नि, मानेका छौँ हामी, तर के मान्यो त? जानेकै छैन। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात परब्रह्म तस्मै श्री गुरुभ्यो नमः। अब सद्गुरुलाई चिन्नुहोस्, गुरु साँचो सद्गुरु को हो? सच्चिदानन्द परब्रह्म परमात्मा, गुरु साक्षात परब्रह्म, ऊ चाहिँ मेरो सद्गुरु हो। ती परब्रह्म रूपी सद्गुरुको चरण कमलको पूजा गर्नु, ध्यान मूल पूजा मूल गुरु पदम, ध्यान मूल गुरु मूर्ति भनेको परब्रह्म परमात्माको स्वरूपको ध्यान गर्नु, यो सद्गुरुको स्वरूपको ध्यान हो, उहाँको गर्नु भनेको। तर हामीलाई चाहिँ यहाँ आफ्ना आफ्ना गुरुजीको ध्यान गर्नु, गुरुको ध्यान गरेपछि सबै थोक भयो, कदाच हुँदैन। त्यसैले सत्य र असत्यलाई विवेक रूपी दृष्टिले चिन्ने गरौं, हेर्ने गरौं, विवेकले छुट्याउने गरौं, त्यहाँ विवेक प्रयोग गरौं। परमात्माको भक्ति गर्नु छ भनेदेखि कुनै पनि देवी देवताको भक्ति गर्नु, यही त म भन्दिनँ कि तपाईँ पूर्ण ब्रह्म परमात्माकै भक्ति गर्नु, तर एक परब्रह्म परमात्माको भक्तिले मात्र मुक्ति दिन्छ, यति चाहिँ भन्छु। भले कसैको कुनै देवी देवताको पूजा गरौँ हामी, तर जहाँ जसको पनि पूजा गर्छौं शुद्ध शाकाहारी बनेर पूजा गरौँ। यदि मांसाहार प्रयोग गरेर गरेको पूजा कुनै पनि अर्थ लाग्दैन, त्यो उनीहरूलाई पनि स्वीकार हुँदैन। कल्पना गर्नुहोस् न, हामी तपाईका घरमा पाहुना आए, मेरा घरमा पाहुना अतिथि मेहमान आए, म मांसाहारमा डुबेको छु, मेरो भोजन सात्विक छैन, मेरो भोजनमा शाकाहारता छैन। अब मेरा घरमा आएका पाहुनाहरू शाकाहारी छन्, अब ती शाकाहारी पाहुनाहरूले मेरा घरमा भोजन गर्छन्?
तपाईँ शाकाहारी हुनुहुन्छ, म मांसाहारी छु, म घरमा चाहिँ सबै थोक खान्छु, आउनुभयो मेरो घरमा, अब तपाईँलाई म मेरो घरमा भोजन बनाएर खिलाउँछु, तपाईँहरू भोजन गर्नुहुन्छ? सक्नुहुन्न नि। तपाईँको हृदयले चाहँदैन नि, सक्नुहुन्न, अप्ठ्यारो महसुस हुन्छ नि। हामी साधारण मानव त एउटा शाकाहारी भएर एउटा मांसाहारी साथीको घरमा भोजन गर्न सक्दैनौँ भनेदेखि आमा बाउ नै किन नहुन्, छोरो त्यहाँ गएर भोजन गर्न सक्दैन। छोरो किन नहोस्, आमा बाउ शाकाहारी छन् भने त्यहाँ गएर भोजन आमा बाउले गर्न सक्दैनन् भनेदेखि परमात्मा परब्रह्म परमधाममा विराजमान हुनेवाला प्रेमको पवित्र जुन स्वरूप हो उसलाई पूजा गर्नको निम्ति हाम्रो भाँडो हाम्रो पात्र शुद्ध चाहिएन, पक्कै पनि शुद्ध चाहिन्छ नि। अशुद्ध पात्रद्वारा पूजाको विधिलाई उसले स्वीकार गर्ला त? मलाई त असमञ्जस लाग्छ, गर्छ जस्तो लाग्दैन। त्यसैले हामी सबै पवित्र मानव हौं, पवित्र मानवतामा आउँ, हाम्रो भोजनमा शाकाहारता होस्। हामी शाकाहारी प्राणी हौं, हामी मांसाहारी प्राणी कहिल्यै पनि होइनौं। जसले एउटा ब्रह्मवैवर्त पुराणमा भनाइ के छ त भन्दाखेरि तपाईको माछा मासु खान छोड्ने वालाले कुनै पूजा पाठ गर्दैन भने पनि 10 अश्वमेध यज्ञ गर्दा जति पुण्य फल प्राप्त गर्छ त्यति पुण्य फल उसलाई प्राप्त हुन्छ, पूजा आजा नगरे तापनि। अब शाकाहारी बनेर पूजा पाठ गर्यो भने त झन् कति प्राप्त होला। यहीँबाट कल्पना सुरु गर्नुहोस्, यहीँबाट अनुमान लाउन सुरु गर्नुहोस् र हामी तपाईँ त्यो पवित्र बन्धनमा आउँ, त्यो पवित्र प्रेमको बाटोमा आउँ, त्यो पवित्र परब्रह्म परमात्माको स्वरूप प्रेममय जुन छ त्यसलाई पाउने चेष्टा गरौँ। आफ्नो हृदयमा धारणा बनाऊ, आजबाट म परब्रह्म परमात्माको दिव्य प्रेमको स्वरूपको पूजा आराधना चिन्तन गर्छु, उहाँलाई आफ्नो हृदयमा बसाउँछु र उहाँको प्रेमको सागरमा म डुब्छु भन्ने एउटा हामीले चिन्तन गरौँ, धारणा त्यो बनाऊ अनि त्यही पथमा हामी लागौं। अवश्य हाम्रो जीवन सफल हुन्छ। भन्दै भन्दै चल्दै गरेको यस चर्चाको प्रसंगलाई यही विश्राम दिन सबैबाट अनुमति चाहन्छु। यसै विषयलाई फेरि पनि समय पाए भने यही प्रसंगलाई अगाडि कन्टिन्यू गर्नको लागि पनि वचन दिँदै यहाँबाट बिदा हुन चाहन्छु। बोलिए श्री प्राणनाथ प्यारे की, सच्चिदानंद पार ब्रह्म की, अखण्ड परम धाम की। एउटा चुपै दोहोर्याउने प्रयास गर्नुहोला। भाई रे ब्रह्म ज्ञानी ब्रह्म देख लाओ, तुम सकल में साईं देखा, तुम सकल में साईं देखा, ये संसार सकल है सुपना, तो तुम पार ब्रह्म क्यों पेख्या, तो तुम पार ब्रह्म क्यों पेख्या। बोलिए सच्चिदानंद पार ब्रह्म की, अखंड परम धाम की। प्रणाम जी।